नमस्कार दर्शकवृन्द। आज चाहिँ अलिकति हाम्रो विषय अलिकति फरक भयो, तर अहिलेको मेरो पाहुनाहरू विशेष गरेर नेपालमा जुन लकडाउन भयो, कोरोना भाइरसबाट सङ्क्रमित जुन सङ्ख्याहरू विश्वमा अति भइसकेपछि नेपालमा पनि कोरोना भाइरसकोलाई रोकथाम गर्न लकडाउनको नियम लागू गरिएको थियो र त्यसै लकडाउनमा पर्दै गर्दाखेरि धेरै हाम्रा नेपालीहरू जो हङकङका आइडी बाहक जुन नेपालीहरू पनि अहिले नेपालमा थुप्रै हुनुहुन्छ, त्यो बिचमा केही समय अगाडि नेपाल वायु सेवा निगम र हिमालयन एयरबाट चार्टर गरेर हङकङ आउनुभएका हाम्रा नेपालीहरू अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूसँगको संवाद र उहाँहरूका भोगाई र उहाँहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ र यो विषयमा आज हामी छलफल गर्न गइराखेका छौँ। र आजका मेरा पाहुना हुनुहुन्छ जो क्वारेन्टाइनमा हुनुहुन्छ अहिले, उहाँहरू हाम्रो हङकङमा निकै लामो समयदेखि बसोबास गर्दै आउनुभएका समाजसेवी, अहिले हाल चाहिँ उहाँ राङभाङ समाज सेङ्जा हङकङका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र अहिले उहाँको परिचय मैले अहिले यति मात्रै दिएँ, तर उहाँ एकदमै धेरै क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। तर अहिले मैले सामाजिक संस्थाको तर्फबाट उहाँलाई परिचय गराउन चाहेँ। उहाँ हुनुहुन्छ हरि तमुजी, अहिले मेरा पाहुना हुनुहुन्छ र उहाँ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। त्यस्तै एकजना अर्का भाइ हुनुहुन्छ दिपेश लिम्बू। मलाई अलिकति भाइ भन्न सजिलो लागेर मैले अब भाइ नै भने, भाइ भनेर सम्बोधन गरेँ। दिपेश लिम्बू हाम्रो विशेष गरेर एनएसडिटी स्टुडियोको टेक्निसियन म्यानेजरको रूपमा पनि हुनुहुन्छ, तर उहाँहरू अहिले दुवैजना क्वारेन्टाइनमा हुनुहुन्छ। तर क्वारेन्टाइनमा पनि उहाँ कुन कुन ठाउँमा हुनुहुन्छ, अब फाल्टो फाल्टो फ्ल्याटमा होला, सायद उहाँहरू बिचमा भेटघाट पनि नहोला होइन। यिनै विषयहरूमा अब हामी छलफल गर्नेछौँ र उहाँहरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ एनएसडिटी स्टुडियोको फेसबुकमा। र हरि तमुजी आइसक्नु भएको छ र दिपेश भाइ पनि आइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई एनएसडिटी स्टुडियोको यो आजको बसाइ विशेष गरेर क्वारेन्टाइन सम्बन्धीको छलफलमा यहाँहरू दुवैजनालाई स्वागत छ है। नमस्कार, धन्यवाद इन्द्र सर। नमस्ते। हरि सर अलिकति पछाडि हुनु होला, तपाईँको एउटा मात्रै पाटो हो, बरु त्यहीँबाट बोल्नुहोस्, ठिक छ। जस्तो अब मैले अलिकति भूमिका बाँधिहालेँ हरिजी, तपाईँहरू दुईजना अहिले त्यहाँ लाइभमा हुनुहुन्छ, तपाईँ दुवैजना चिन्जान भएको थियो अहिलेको अवस्थामा? मास्क लगाउनु भएको छैन छैन मैले पनि यता भेटघाट त भएको छैन, हाम्रो पनि भेटघाट त भएको छैन हजुर। जस्तो नेपालबाट तपाईँहरू नेपालबाट जुन 1 तारिकको फ्लाइटमा आउनु भएको होइन? हजुर हजुर। जुन 1 तारिक भने तर राति भयो, तर त्यसलाई चाहिँ फेरि हिसाबै गर्दाखेरि बिहानको भन्ने भयो, जुन 2 लागिहाल्यो होइन नेपालको 1। त्यसो हुँदाखेरि जुन तपाईँहरू अलिकति यहाँनिर समाचारमा के आएको छ भने, अब त्यो मलाई अलिकति हरिजीसँग जान्न चाहेँ। जस्तो समाचारमा 586 भन्छन्, कसैले 587 भन्छन्, कसैले 588 भन्छन्। यो न्युजहरूमा अलिकति सङ्ख्याका हिसाबले तलमाथि देखिएको अवस्था छ। एक्ज्याक्टली हरि सरलाई सङ्ख्या यति नै छ भन्ने थाहा भयो कि त्यही न्युजकै जस्तो जस्तै हो? न्युजकै आधारमा सर, खास सङ्ख्या कति हो भन्ने कुरो मलाई पनि यकिन भएन। मैले सुनेको पहिला 2टा प्लेन चाहिँ चार्टर भनेर सुनिएको थियो होइन। हजुर हजुर। त्यसमध्येमा पछि म जुन 1 तारिक जब काठमाडौँ आएँ, उड्ने दिनसम्म चाहिँ 3टा फ्लाइट चाहिँ चार्टर भन्ने कुरो बुझियो। त्यसमा अब कति थिए सङ्ख्या भन्ने कुरो चाहिँ यकिन भएन। जुन हामी पहिला निरन्तर रूपमा नियमित रूपमा हङकङबाट नेपाल जान्थ्यौँ, नेपालबाट हङकङ आउँथ्यौँ, जुन त्यो बोइङको स्थिति, जुन हामी मजाले खुट्टा तन्काएर सुतेर जाने स्थिति हुन्थ्यो पहिला, त्यस्तो त थिएन नि होइन? त्यस्तो त थिएन सर, एकदम टाइट थियो। म जे होस् काठमाडौँ आउनेसम्म म जानी आरे भनी चाहिँ थाहा थियो। त्यो अब ठुलो बोइङ हो अथवा सानो के हो भन्ने कुरो पनि थाहा थिएन। जस काठमाडौँ आइसकेपछि मात्रै बल्ल थाहा भयो। अनि त्यसमा तपाईँ उसो भने वाइट बडीमा आउनुभयो? वाइट बडीमा होइन सर, म सानोमा आएको छु। भनेपछि न्यारो बडीमा आउनुभयो होइन? ठिकै छ। यहाँनिर अलिकति 586, 87 भन्ने कुराहरू आइराखेका छन्। यो न्युजमा पनि अलिकति क्लियरली अपडेट नभइरहेको अवस्थामा, तर हिसाबै गर्दा पनि नेरो र यता वाइट बडीको हिसाब गर्दाखेरि लगभग सङ्ख्या हिसाबै गर्दाखेरि 575-80 को रूपमा छ। त्यो हिसाबले पनि अब हामी त्यही नै मानौँला है। जस्तो अब नेपालबाट तपाईँ जुन बसाइ थियो हङकङ के अरे नेपालको बसाइ लकडाउनको अवस्था चाहिँ अलिकति
कसरी व्यतीत गर्नुभयो तपाईँले? नेपालको बसाइ चाहिँ जस म गएको लगतै लकडाउन सुरु भयो होइन। हजुर। लकडाउन सुरु भएपछि केही दिन चाहिँ म पोखरामै बसेँ। जुन केही कामहरू मेरो घरयासी कामहरू लिएर गएको थिएँ, केही दिन चाहिँ म पोखरामै बसेँ। पोखरामा बस्दा चाहिँ अलिकति असहज अनुभव भयो, असहज अलिकति फिलिङ भयो। किन भन्दा घरदेखि बाहिर निस्किन नपाउने, भर्खर लकडाउन सुरु भएको थियो। लकडाउन भन्ने के हो भन्ने कुरो नेपाली जनताले राम्रोसँग बुझिरहेको पनि थिएन। त्यसको परिभाषा के हो, के हुन्छ भन्ने कुरो एकदम हल्लाको भारमा चलिरहेको थियो। र बाहिरतिर केही मान्छेहरू अब लकडाउन भन्ने कुरो अथवा बुझेर अथवा नबुझेर केही व्यक्तिहरू हिँडिरहेको अवस्था पनि थियो। त्यसमा चाहिँ फेरि अब हाम्रो अब नेपालको प्रहरीहरू हजुरले देख्नु भएकै छ, मुखभन्दा बढी लाठी भाटा सुरु भइहाल्छ। कतिजनालाई कुखुरा बनाएको, कतिजनालाई भाटी कारवाही गरेको स्थिति पनि थियो। त्यो स्थितिले गर्दाखेरि म अलिक परिवारसँग गएको, घरमा बस्न अलिकति असहज वातावरण भइसकेपछि मैले चाहिँ गाउँ जाने निधो गरेँ। गाउँमा अलिकति केही खुला वातावरण हुन्छ, अलिक स्वच्छ वातावरण हुन्छ भन्ने हिसाबले म चाहिँ गाउँतिर लागेँ। गाउँतिर लाग्नलाई पनि त्यति सजिलो थिएन। सुरुमा चाहिँ सिफारिस आफ्नो जरुरी कामहरू छ भनेर चाहिँ नि सिफारिस बनाउने चाहिँ नि भनसुन गऱ्यो भने चाहिँ बन्ने स्थिति थियो। त्यति बेलासम्म लकडाउनको तत्कालै म चाहिँ गाउँतिर लागिहालेर म मेरो आफ्नो पुर्ख्यौली थलो, मेरो जन्म थलो, मेरो स्याङ्जा को जुन छ स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 2 साबिक राङमाङ गाविस हो र अहिले चाहिँ भैँसीगौडा मेरो गाउँ हो। म त्यही नै मेरो आफ्नो पुर्ख्यौली थलो भएको कारणले चाहिँ म लगभग 1.5 महिना बढी नै, लगभग 2 महिना जति चाहिँ म गाउँमै नै बसेँ मेरो आफ्नो पुर्ख्यौली। तपाईँ हङकङ आउनुभन्दा अगाडिसम्म तपाईँले गाउँमै बिताउनु भयो? हजुर, म गाउँमै बिताएँ। धेरै समय मैले गाउँमै बिताएँ। किन भन्दा बजारमा चाहिँ कस्तो भयो भन्दाखेरि गेटदेखि बाहिर निस्किन नमिल्ने, हिँड्ने मान्छे चाहिँ हिँडिरहेको छन्। तर हामी चाहिँ कस्तो भन्दा हामी हङकङमा बसेर गइसकेको मान्छेले अलिकति रुल रेगुलेसन के हो, अलिकति नियमलाई पालना गर्ने कारणले, त्यो फलोअप हुने कारणले त्यो बानी भयो हामी, किनभने त्यो बानी भयो नि त होइन। हामीलाई अब नियम यहाँ बानीमा हिँड्नु पर्ने हुन्छ। हिँड्नु हुँदैन, जानु हुँदैन भनेपछि हामी निस्किएनौँ, गइएनौँ। र कतनकाल गेटबाट यसो बाहिर निस्किहाल्यो भने पनि आफूलाई अलिकति असुरक्षाको महसुस हुने, कतन पुलिसले भाटी कारवाही गरिहाल्ने पो हो कि, लाठी बर्साइ पो हाल्ने हो कि, भेटिहाल्यो भने भेनमा कोचेर लै पो हाल्ने हो कि भन्ने स्थिति पनि थियो। त्यसले गर्दाखेरि पनि म चाहिँ नि गाउँतिर बेसी बसेँ। जस्तो हरि सर, तपाईँले अघि भन्नुभयो जुन लकडाउनको हुनु त अब त्यो एक सडनली लकडाउन नेपाल सरकारले लगाएको थियो। कुनै पनि ल यस्तो हो यो हुँदैछ भन्ने कुरो नभइकन लकडाउन भन्यो, लकडाउन अब के हो होइन। त्यो एकैचोटि लगाइदिँदाखेरि मान्छेमा एक प्रकारले असहज स्थिति भयो। अब धेरै अघि तपाईँले भनिहाल्नुभयो, धेरैलाई थाहै पनि भएन, थाहा नभई पनि हिँडे। अब त्यो हुँदाहुँदै अब जुन बुझाउने निकाय हुन्छ, एउटा प्रक्रिया हुन्छ, त्यो बुझाउने निकायहरू पनि अब मुखभन्दा पहिला हातै चल्ने होइन। अब एकदम यस्तो किसिमको प्रविधि त्यहाँ देखिएको थियो। पहिला धेरै न्युजहरू त्यस्तो आउट भएको थियो। त्यो गर्दै गर्दाखेरि भरसक अब पहिला सम्झाउनु पर्छ भन्ने नै हो। हामीले पनि त्यो तरिकाले न्युजहरू भनिराखेको अवस्था पनि हो। तर एकैचोटि मान्छेलाई अब ऊ 2 चोटि निस्क्यो, पटक्कै निस्क्यो, भन्दा नमान्ने रहेछ भने पो त्यसलाई त ठटाउने होइन, एउटा त्यो तरिका हुन्छ। त्यो कुराहरू रह्यो। तपाईँ बोलिरहँदा नेपालमा के भयो भन्दाखेरि मेन कुरो सबभन्दा पहिला नेपालमा कोरोना भाइरस भनेको के हो, यो कसरी सर्छ भन्ने कुरो नै नेपाली जनतालाई थाहा थिएन होइन। हामीले त लगभग यहाँ बसेर गएको, कोरोना भाइरस भनेको के हो भन्ने कुरो हामी धेरै ज्ञान नभए पनि थोरै ज्ञान त थियो। मान्छेको कति क्लोजमा र कसरी चाहिँ कोरोना भाइरस सर्छ भन्ने कुरो थोरै ज्ञान त हामीमा थिएन यहाँ बसेको कारणले गर्दा। र नेपालमा त्यसको ज्ञानै थिएन। नेपालमा कोरोना भनेको के हो र यो कसरी सर्छ भन्ने कुरो नै ज्ञान थिएन। दोस्रो कुरो, सरकारले के गर्थ्यो, कोरोनाको रोकथाम कसरी हुन्छ, एउटा नेपाली जनतालाई दिनुपर्ने हल्का कोरोना भनेको यो हो, यो यसरी सर्छ, यसको रोकथामको लागि यो गरौँ, हामी यसो गरौँ भन्ने किसिमको त्यो पनि भएन। तत्कालै कोरोना आयो, हामी यहाँ हङकङ हुनेसम्म त त्यो सिम्टम नै थिएन नेपालमा अब कोरोना आएको भन्ने कुरो। म जाँदासम्म कोरोना एकजना पनि छ भन्ने कुरो चाहिँ थिँदै थिएन। म गएको भोलिपल्ट चाहिँ 2 जना 4 जना हुँदै अहिले बढेर 5000 कति बढिसक्यो। त्यो एउटा ज्ञानको अभाव र शिक्षाको अभावले, एउटा प्रशिक्षणको अभावले। अर्को, लकडाउन भनेको के हो भन्ने कुरो नेपाल सरकारले अलिकति हिन्स पनि दिएन क्या। त्यो तत्कालै लकडाउन गरिदियो र यसको लकडाउन गरिसकेपछि मान्छे कस्तो हुन्छ भन्दा नेपालमा
बसेर खाने त धेरै मान्छे त बसेरै खानेहरू हुन्छन्, तर काम गरेर मजदुर गरेर खानेहरूलाई चाहिँ समस्या भएको के मेन कुरा मुख्य नेपालमा। हजुर हरि सर, म अहिले तपाईँलाई यहीँ रोकेँ, म फेरि पछाडि जोडिन्छु। हाम्रो दिपेश लिम्बू भाइ, जुन भाइको लकडाउनको अनुभव कस्तो रह्यो? यहाँ लकडाउन, यहाँ जुन कोरोना भाइरसको अब अन्तिम फ्लाइटतिर भाइ नेपाल गएको हो कि त्योभन्दा अलि अगाडि नै गएको थियो? के थियो अवस्था, त्यो बारे बताइदिउँ न। हजुर, म अब यता हङकङदेखि काठमाडौँ पुग्दाखेरि 2 हप्ता, लगभग 2 हप्ता आदि पछि लकडाउन सुरु भएको थियो काठमाडौँमा। त्यसले गर्दाखेरि अब उता हाम्रो अब धरान जाने प्लानहरू थियो, तर त्यो सबै क्यान्सल भयो। म जस्ट 2 महिना आदिसम्मको लागि काठमाडौँमै लकडाउनमा थिएँ, काठमाडौँभित्रै थिएँ, अरू बाहिर जानु पाइएन। जस्तो भाइ, मैले अघि सम्बोधन गरेँ भाइ भन्दा मलाई सजिलो लाग्छ, बोल्नु अलिक सजिलो लाग्छ है। जस्तो भाइ नेपाल गइसकेपछि जुन लकडाउन, अब एक प्रकारले घरमै त्यो अब नेपाल बाहिरबाट आउनेहरू 14 दिन क्वारेन्टाइन बस्नुपर्छ अथवा आफ्नै उसमा बस्नुपर्छ भन्ने कुराहरू आएको थियो। भाइ क्वारेन्टाइनमा 14 दिनको नियम त्यो पालना गरिएको थियो कि थिएन? त्यस्तो खालको बाध्यता गराइएको थियो कि थिएन? अब हुनु त अब बाहिर निस्किनु नपाएपछि त आफै घरमा बस्ने हो, तर यसरी एयरपोर्टबाट निस्किँदै गर्दाखेरि ल यसरी क्वारेन्टाइनमा बस्नुपर्छ है भन्ने खालका केही कुराहरू त्यहाँ एयरपोर्टबाट जाँदै गर्दा भन्यो? हजुर, त्यस्तो कुरा त हामीले सुनेको थियौँ। अब यस्तो न्युजमा पनि हामीले अब न्युजहरू पनि सुनिरहेको थियौँ, तर नेपाल आइपुगेपछि 14 दिन बस्नुपर्छ भन्ने चाहिँ कुरा चलेको थिएन त्यतिखेर न्युजमा। अब हामी यसो 2 हप्ता आदि जति त बाहिर यताउति गर्नु पायौँ, तर जब अब यता हरिजीले भन्नुभएको जस्तै नेपालको मान्छेहरूले अब अलिकति त लकडाउन के हो, लकडाउन किन राखेको, कोरोना के हो भनेर पनि बुझ्नु नसकेको पनि हुन्छ। किनकि अब हामी त अलिअलि अब अघि दाइले भन्नुभएको जस्तो अलिअलि ज्ञान छ, त्यसैले हामी अब लकडाउन अलिकति फलो गऱ्यौँ रुल्सहरू केहरू। तर धेरै मान्छेहरू अब पब्लिकहरूले धेरैले रुल्स फलो गरेको त खासै मैले पनि देखिनँ त्यो। अब सहरमा नै त्यो भएर पनि त्यहाँनिर निकै धेरै लफडाहरू भयो, पुलिसले चौतर्फी रूपमा चाहिँ हमला गरेको, लठी चार्ज गरेको समाचारहरू आइराखेको अवस्था पनि थियो होइन? अब यस्तो जुन अवस्थामा दिपेश भाइ अथवा परिवारहरू त गुज्रिनु परेन नि? त्यस्तो खासै परेन हजुर, त्यस्तो खासै परेन। तर अब यसो अब डेली निड्स जुन हुन्छ, अब नेसेसिटी हुन्छ, अब तरकारी किन्ने, साग सब्जी किन्ने, त्यसमा चाहिँ अलिअलि गाह्रो पर्यो। त्यो कतिको समस्या भयो त्यस्तो जुन आफूलाई चाहिने आधारभूत आवश्यकताहरू किन्ने बेलामा, अब त लिने बेलामा, अथवा त्यस्तो किसिमको केही जटिल समस्याहरू पर्यो भाइहरूलाई? हजुर, त्यो चाहिँ कस्तो भयो भने धेरै जस्तो दोकानहरू, अब किराना दोकानहरू सुरु लकडाउनको सुरुमा त उनीहरू डेली खोलिरहन्थ्यो, त्यतिखेर त त्यति गाह्रो परेन। तर जब लकडाउनको अब दोस्रो महिना चल्नु थाल्यो, अब किनकि नेपालले पनि अब सुरुमा 2-3 महिनाको लकडाउन दिएन, एउटा डेट दियो, अनि त्यो डेटलाई फेरि एक्सटेन्ड गर्दै लाँदाखेरि जब त्यो लकडाउन 2 महिनामा पुग्यो, तब चाहिँ दोकानहरू कि त बिहान मात्र खोल्ने कि त राति मात्र खोल्ने त्यस्तो भएको थियो। त्यतिखेर चाहिँ अब पुरा टाइमको यसो स्केड्युल मिलाएर सपिङ गर्नुपर्ने भएको थियो। त्यो पनि भयो, अनि त्यहाँ टाइम त्यो अफ भयो अथवा त्यसलाई मिस गरियो भने भोकै बस्नुपर्ने स्थिति पनि आउँथ्यो होइन? हजुर, अब अरूहरूलाई त अब हामी त अलिक परिवार पनि धेरै थियौँ हजुर, अब मान्छेहरू धेरै थियो, अब जसरी भए पनि यताउति गरेर हामीले त अब मिलाउन सक्थ्यौँ। तर अब नेपालमै बस्ने, नेपालमै गरी खानेहरूलाई त धेरै गाह्रो पनि भयो, समस्या पनि भयो होइन? यो क्वारेन्टाइनले त्यो धेरै समस्याहरू गर्यो। अनि भाइको अहिले परिवारहरू चाहिँ को हुनुहुन्छ अहिले क्वारेन्टाइनमा? कोसँग आउनुभयो यहाँ हङकङ आउँदा चाहिँ? भाइ एक्लै हो कि अन्य परिवार पनि? हजुर, हामी 3 जना परिवारको आएको छौँ। म, मेरो मम्मी र मेरो छेमा सँगै नेपाल गएको थियौँ, अनि यो पालि पनि अनि सँगै फर्केको। अनि क्वारेन्टाइनमा पनि हामी 3 जनालाई सँगै राखेको छ। अहिले जुन अहिले यो तपाईँहरू जे सुरक्षित हुनुहुन्छ, अर्को कुरो के पनि भन्दाखेरि नेपालबाट पहिलोचोटि
तपाईँहरू हङकङ आउनु भएको छ, त्यसमा पनि एकदमै खुसीको कुरो चाहिँ के हो भन्दाखेरि बाहिरबाट आउने जो विदेशीहरू भनौँ न, अब हङकङमा आउनेहरूका लागि जुन रोगहरू सङ्क्रमित भएर ल्याएको घटनाहरू भएका थिए, कुन इन्डिया पाकिस्तानबाट आएका, तर नेपालीमा त्यो लागेन, एकदम खुसीको कुरो हो। हुन्छ दिपेश भाइ, म एकछिनमा जोडिन्छु। अहिले फेरि हाम्रो हरि सरसँग जोडिन चाहेँ। हरि सर, जुन यो अब क्वारेन्टाइनको जुन अनुभवहरू एउटा सेयर गर्नुभयो, गाउँको आफ्नो ठाउँमा छँदैछ एउटा त्यो एउटा काम पनि गर्नुभयो, सायद लकडाउन नभएको भए तपाईँ पोखरातिर बढी बिताउनुहुन्थ्यो होला है, त्यो आफ्नो ठाउँमा छ होइन। जस्तो अहिले तपाईँहरू एयरपोर्टबाट हङकङ आइसकेर अहिले मैले त्यो आउनुभन्दा अगाडि तपाईँलाई जुन अघि हाम्रो दिपेश भाइलाई जुन नेपालमा छिर्दै गर्दाखेरि ल यहाँ चाहिँ तपाईँहरू क्वारेन्टाइनमा बस्नुपर्छ, यस्तो यस्तो नियम छ, यसरी गर्नुपर्छ भन्ने खालको त्यो सूचनाहरू त्यहाँका एयरपोर्टका अधिकारीहरूले तपाईँलाई जानकारी दियो या दिएन, त्यो तपाईँले पाउनुभयो भएन? त्यस्तो केही पनि थिएन सर। वास्तवमा म जानुभन्दा अगाडि बरु मैले यहीँ हल्ला सुनेको थिएँ, जस यहाँबाट चाहिँ नेपाल जानुभन्दा पहिला चाहिँ कोरोनाको चाहिँ छ छैन भन्ने कुरो चाहिँ नि टेस्ट गरेर जानुपर्छ भन्ने हल्ला सुने। त्यो विषयमा मैले हाम्रो नेपाल कन्सुलेटमा पनि मैले फोन गरेर सोधेँ र जुन हाम्रो ट्राभलको साथीहरू हुनुहुन्छ टिकट काट्ने, उहाँहरूलाई पनि मैले सोधेँ। उहाँले के भन्नुभयो भन्दा, यदि तपाईँ नेपाली राजधानी बोकेर जानुहुन्छ भने तपाईँलाई कुनै पनि टेस्ट गर्नु आवश्यक छैन। यदि तपाईँसँग जस्तो ब्रिटिसको अथवा हङकङ पासपोर्टहरू छ भने चाहिँ तपाईँले कोरोना टेस्ट गरेर जानुपर्छ भन्ने कुराहरू सुनिसकेपछि त्यही अनुसारले गएँ। जस हल्ला चाहिँ धेरै सुनेको थिएँ मैले। तर जब म कस्तो पनि भएँ भन्दाखेरि त्योभन्दा पहिला मलाई त्यो अलिकति पनि हिन्ट्स मैले थाहा पाएको, अलिकति जानकारीहरू मैले पहिले थाहा पाएको, सायद म जान्थेँ पनि होला। मेरो आफ्नो धेरै कुराहरू, धेरै कामहरू म लिएर गएको थिएँ। तर भइदियो के भन्दा जब मेरो टिकट कन्फर्म भयो, मेरो जाने फ्लाइट डेट फिक्स भयो, म एयरपोर्ट पुगेपछि मात्रै मलाई थाहा भयो कि त्यो म जाने फ्लाइट नै लास्ट फ्लाइट रहेछ। यहाँबाट जाने हङकङबाट चाहिँ नेपाल जाने लास्ट फ्लाइट रहेछ। त्यो मैले एयरपोर्ट गएर मात्रै थाहा पाएँ। अनि मैले सोचेको थिएँ केही दिनको लागि बन्द होला, त्यसपछि खुल्छ होला भन्ने लागेको थियो, तर खुलेन। अहिलेसम्म स्टिल अझै लकडाउनै छ होइन। तर जब म एयरपोर्टमा ल्यान्ड भएँ, मनमा एक किसिमको चाहिँ नि डर त्रास थियो, कता घर जान नदिएर क्वारेन्टाइन सेन्टरमा राख्ने हो कि अथवा के गर्ने हो कि, किनभने नेपालमा सिस्टमेटिक तरिकाले केही पनि चल्दैन। उनीहरूको एउटा खल्तीको नियम कानुनहरू चलाउँछन्। त्यहाँको हाकिमले जे भने त्यो अनुसारले फलोअप गरेर चलिरहेको चाहिँ नेपालको कानुनले गर्दा नै अहिले नेपाल चाहिँ नि अगाडि जान नसकेको कारण चाहिँ त्यो पनि हो एउटा होइन, सिस्टमेटिक तरिकाले चल्दैन। तर मैले नेपाल जब ल्यान्ड भएँ एयरपोर्टबाट, म प्लेनबाट झरेर एयरपोर्टमा छिरिसकेपछि सिर्फ मैले देखेको त्यहाँ के हो भन्दा सेनिटाइजर स्प्रे चाहिँ गरेको थियो हाम्रो बडीमा है। एउटा एकजना मान्छे गेटमा बसेर सेनिटाइजर स्प्रे गरेको थियो। त्यसपछि के गर्नुपर्छ भनेको केही गर्नु पर्दैन, तपाईँहरू सरसर जानुहोस् भन्नु। हाम्रो टेम्परेचर नापेको एउटा फर्म दिएको थियो, कहाँ छ आफ्नो चाहिँ नि वासस्थान कहाँ बस्ने हो त्यो एउटा फर्म भरेको थियो। एकजनाले स्प्रे गर्नुभयो, एकजनाले फर्म दिनुभयो। त्यसपछि सरसर इमिग्रेसनमा गयो। इमिग्रेसन गएर पनि क्वारेन्टाइनको विषयमा केही भन्नुहुन्छ होला, कतै जानुपर्ने होला भनेको केही पनि भन्नु भएन। त्यसपछि सरसर तल गयो, सामान कलेक्सन गर्यो। सामान कलेक्सन गरेर पनि निक्लिने बेलासम्म नि कोही आउनुहुन्छ कि क्वारेन्टाइनमा जाने कतै केही भन्नुहुन्छ कि अब कोरोना टेस्टको कतै केही गर्नुहुन्छ कि भनेको त्यो पनि केही पनि गर्नु भएन। सिर्फ गर्नुभयो स्प्रे गर्नुभयो होइन। स्प्रे गरिसकेपछि सेनिटाइजर स्प्रे गरिसकेपछि टेम्परेचर चित्त अब त्यो डिजिटल खालको चाहिँ नि थर्मोमिटरले हाम्रो टेम्परेचर नाप्छ। त्यति मात्रै हो हाम्रो नेपालमा चाहिँ नि विदेशबाट आएको। जस्तो न्युज जुन तरिकाले बाहिर आएको थियो, जस्तो क्वारेन्टाइनमा बस्नुपर्ने होइन त्यो तरिकाले, अनि जम्मै प्रक्रिया विधि पुर्याएर जानुपर्ने भन्ने खालको न्युजहरू आएको थियो, बाहिर न्युज आएको थियो। तर जुन न्युज अनुसार त्यहाँ देखिएन होइन। हजुर देखिएन, त्यो केही पनि देखिएन। मैले यहाँ क्लिनिक, प्राइभेट क्लिनिकमा जस्तो जोर्डनको च्याम्पियन बिल्डिङमा नि बनाउँछ भनेर त्यहाँ पनि मैले बुझेँ होइन, कति पैसा लाग्छ, कति समय लाग्छ यो कोरोना टेस्ट गर्ने, म यसरी जाँदैछु भनेर त्यहाँ पनि मैले हल्का सोधेको। तर यहाँबाट चाहिँ यो धेरै हल्ला भयो। तर यथार्थ कुरो के हो त नि भन्ने कुरो चाहिँ मैले उहाँ गएर मात्रै अनुभव गरेँ। त्यो जुन हल्ला भएको थियो त्यस्तो केही पनि थिएन। र एयरपोर्टबाट बाहिर निस्किसकेपछि जब म आफ्नो सामान ट्रलीमा हालेर जब म गेटबाट आउट भइसकेपछि त म त फ्री भएँ। त्यहाँ मलाई रोक्ने सोध्ने केही पनि थिएन। भनेपछि त्यस्तो हल्ला
हल्ला मात्रै। अनि अर्को कुरो अब कतिपय अब हामीलाई त त्यस्तो न्युजहरू आएपछि अब हामी अलिकति न्युज हेर्छौँ, न्युज हेरिसकेपछि ओहो साँच्चै अब किनभने कोरोनाको समस्या समस्या बढिरहेको अवस्थामा अब होला नि त भनेर अब नेपालमा जानुपर्ने पनि अवस्था भयो भने जुन यहाँ के पनि भनिएको थियो भने हस्पिटलको सर्टिफिकेटहरू लिएर कोरोना नलागेको भन्ने खालको हो। यस्तोहरू पनि सायद धेरै मान्छेले बनाएर जानुभयो होला हङकङबाट नेपालतिर भन्ने पनि मलाई लाग्छ। बनाएर जानु भएको रहेछ, कतिले बनाउनु भएको थिएन। अब फेरि यस्तो पनि छ हरि सर, त्यो कुन आधारले बनाउने होइन? मलाई कोरोना लागेको छ, टेस्ट गरेँ, मलाई यो कोरोना लागेको छैन भनेर सर्टिफिकेट दे भन्दै जानु पनि त एकदम कुन तरिकाले जाने? यस्तो किसिमको विवादहरू त्यति बेला पनि भएको थियो होइन? अब नेपालीहरू हामी रेको भरमा हल्लाको भरमा चढ्छौँ कि वास्तविक यथार्थ हामी गहिराइमा बुझ्नै चाहन्नौँ र खोज्दैनौँ पनि। एउटाले जे कुरा भन्यो त्यसैको पछि लाग्छौँ, सत्यता के हो भन्ने कुरो पनि लाग्दैनौँ। र दुःख लाग्दो मेरो अहिलेको नेपाल जाँदा दुःख लाग्दो अर्को घटना के पनि भयो भन्दा मेरो ब्यागेज खोलिएको थियो, चाबी नै फोरेर केही सामानहरू झिकिएको थियो है। मेरो दुःख लाग्दो अहिलेको नेपाल यात्रामा मेरो केही सामानहरू जुन चाबी लक गर्ने छ मेरो ब्यागेजको, त्यो चाबी लक गर्ने चिज नै फोरिएको थियो, फोरेर चाबी पनि थिएन, जुन चाबी लक गर्ने त्यो नै फोरिएको थियो र केही सामानहरू चाहिँ झिकिएको थियो। सामानहरू भन्नुको मतलब तपाईँको केही सामानहरू हरायो? केही सामान हरायो। स्पेसली मैले यो नेपालमा अहिलेको जुन कोरोनाको लागि नै लगेको केही सामग्रीहरू थियो होइन, जस्तो डिजिटलवाला जुन थर्मोमिटर थियो, जुन टेम्परेचर नाप्ने, त्यस्तो सामानहरू थियो, केही सामानहरू थियो। अरू केही आफ्नो पर्सनल कुराहरू थियो। अब सबै कुरा त यहाँ भनेर काम पनि छैन। जे होस् तपाईँका एउटा महत्त्वपूर्ण चिजहरू हरायो होइन? यो यस्तो अवस्था प्याकेज हेर्दा जस्तो तस्तै देखिने, तर जुन चाबी लाग्ने ठाउँमा चाबी लगाउने जुन छ नि त्यो नै फोरेर चाबी पनि थिएन, त्यो सामान पनि भित्रको सामान चाहिँ थिएन। त्यो चाहिँ मैले होटेलमा गएपछि मात्रै थाहा पाएँ। त्यहाँ त मैले ब्यागेज राम्रै देखेँ, मैले लिएर गएँ। जब म होटेलमा पुगेँ मैले हेर्दाखेरि होटल पुगेपछि मात्रै बल्ल त्यहाँ चाहिँ फोरिएको मैले थाहा पाएँ। अनि खोलेर हेर्दै चाहिँ भित्रको मेरो सामानहरू केही सामानहरू चाहिँ हराएको रहेछ। जस्तो यो समस्या अहिले निकै छ, कुनै समस्या त्यो समस्या अब मैले पनि भोगेको छु, मेरो पनि सामानहरू पैसाहरू हराएको छ। त्यो यो त्यही त फेरि ठ्याक्कै यहीँ चाहिँ यो माल छ है भन्ने कुरो कसरी पत्ता लगाउँछ नि? यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो क्या। किन भन्दाखेरि अब त्यत्रो अर्को झोलाहरू हुन्छ, ब्यागहरू हुन्छ, खोतालिरहनु त अलिक समस्या पर्छ। तर उनीहरूलाई अब त्यो सूक्ष्म दृश्य हो कि अथवा अन्तर्यामी हो कि यहाँ चाहिँ यो छ है भन्ने ठ्याक्कै त्यहाँ निकाल्ने छ के? त्यो कसरी गर्छ यो चाहिँ? र अर्को कुरो अब कर्मचारीको के छ भन्दा नेपालको एक्सरे मेसिनले किलोको किलो सुन आउँछ देख्दैन, गाँजा तस्करी हुन्छ देख्दैन है। हामी नेपालबाट जो घरमा प्रयोग हुने हाम्रो हुन्छ नि, मैले फेसबुकमा नि सायद यो कुरो मैले लेखेको थिएँ। म त्यसमा आउँदै थिएँ जुन तपाईँले आफ्नो एउटा फेसबुक मार्फत जुन त्यहाँको जुन परिवेश भन्दा पनि जुन देखिएको परिदृश्यहरू तपाईँले यथार्थ चित्रण गरेर उतार्नु भएको थियो। त्यो जुन छ त्यो विशेष गरेर एकदमै नेपालीहरूको लागि विदेशबाट जाने नेपालीहरूको लागि सबभन्दा पीडादायी र पीडा महसुस गर्न कति सकिन्छ त्यो अब थाम्नु सक्नुपर्छ के। त्यो हरेक कुराहरू त्यसले चाहिँ मान्छेलाई तनाव, त्यसमाथि दुःख, अनि अब एक प्रकारले दुःख गरेर लगेको सम्पत्तिहरू हुन्छ, के कस्तो हुन्छ होइन, त्यो कुराहरू देख्दाखेरि अब दुःख लाग्छ। तपाईँले त्यो एउटा लेख्नु भएको थियो। त्यो विषय अब छँदैछन् सर, के गर्ने? अब कसरी त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ? यस्तो किसिमको प्रविधिहरू नहोस् भन्ने तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? तपाईँले एउटा व्यक्तिगत रूपमा आफ्नो कुरा सम्बन्धित निकायलाई दिनुपर्दा। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा जो नेपालमा एयरपोर्टमा एयरलाइन्सको व्यक्ति होस्, त्यहाँको एयरलाइन्सको नेपाल एयरलाइन्सको कर्मचारी होस्, अथवा नेपाल प्रहरीको होस्, अथवा नेपाल आर्मीको होस्, जुनसुकै फिल्डको कर्मचारीहरू पनि एउटा इमान्दार नेपाली भन्ने कुरो एउटा छातीमा हात राखेर
उनीहरूले चाहिँ एउटा विश्वमा नेपालीहरू बहादुर थियो, एउटा इमान्दारी थियो भन्ने कुरो यो परिचय त छ नि विश्वमा एउटा किसिमको चाहिँ थाहा छ। त्यो चाहिँ नेपालमा रहेको एयरपोर्टमा स्पेसली विशेष गरी एयरपोर्टमा जति पनि खटिरहनु भएको कर्मचारीहरू हुनुहुन्छ नि उहाँहरूमा अलिकति पनि त्यो किसिमको चाहिँ नि ज्ञान, त्यो किसिमको चाहिँ नि उहाँहरूमा चेतना नआउनेसम्म नेपालमा जुनसुकै सरकार आओस् एयरपोर्टभित्रको जुन विधि कार्यविधिहरू छ नि उहाँले गर्ने। मैले जोड्न खोजेको कुरो के हो भन्दा त्यो किलो सुनजानी गाजा तस्कारी एक्सरे मेसिनले देख्दैन, तर हामीले यहाँबाट के सामान लगेर गएको छौँ भन्ने कुरो ठ्याक्क उहाँहरूको गिद्धे नजर परेपछि ठ्याक्कै त्यो प्याकेजभित्र यो सामान छ है भन्ने कुरो त्यो फोर्ने तरिकाहरू पनि उहाँलाई थाहा छ। त्यो झिकिन्छ के उहाँको चरित्रमा चाहिँ सुधार हो, चरित्रमा सुधार हुनु पर्यो। र अर्को कुरो सबभन्दा जुन एयरपोर्टमा रहने कर्मचारीहरूले इमान्दारीपन देखाउनु पर्यो सबभन्दा ठुलो। इमान्दारी त छँदै छैन। जब हामी यहाँबाट जस्तो हङकङको एयरपोर्टमा हामी ल्यान्ड भएपछि हामी सुरक्षाको महसुस हुन्छ क्या, किन भन्दाखेरि यहाँ ट्रली घुसाड्ने हुन्छ नि त नेपालमा, यहाँ कार्ड झुन्डाएर आएको हुन्छ त्यहाँको होइन, ट्रली घुसाडेर तपाईँलाई ट्रली चाहियो भन्दै आउनेहरू हुन्छ नि, त्यो भोकाइ त सबैको होला तपाईँ हजुर सामान हालेर सामान लैदिने मान्छेले चिया खाने पैसा माग्छ। पर्दैन भन्दा पनि जबरजस्ती होइन तपाईँ बाहिरबाट आउनु भएको भन्दै तानेर लगेको हुन्छ। जबरजस्ती हाम्रो सामान ठेलेर बाहिर लाने अनि बाहिर आएर चिया खाने भन्छ क्या। मैले भने चियाको भट्टी छ, चिया खाने चिया पिउने कफीको भट्टी छ भने जाउँ त्यही पिउँ, चिया खाने भनेर चाहिँ कुरो चाहिँ नगर्नुहोस् मलाई भन्छु क्या मैले कतिचोटि भन्छु। त्यो परिपाटीले गर्दाखेरि पनि हाम्रो नेपालमा हामी चाहिँ अगाडि बढ्न नसकेको र हामीले दुःख पाएको कारण चाहिँ त्यो हो कि उहाँहरूलाई त के छ भन्दाखेरि हामी हङकङ एयरपोर्टमा यहाँ ल्यान्ड गरेपछि हामीलाई चिया खाने पैसा माग्ने मान्छे पनि कोही पनि हुँदैन। अब सरर कहाँ जान पर्ने त्यहीँ जाने हो, जे गर्न पनि त्यही गर्ने। यहाँको कर्मचारीले चिया खाने पैसा माग्दैन के, त्यो कारणले हामी यहाँ सुरक्षाको महसुस हुन्छ हामीलाई, सुरक्षाको महसुस पनि हुन्छ। अर्को कुरो तपाईँको नेपाली हुन्छ होला होइन, मैले यो मेरो आफ्नो व्यक्तिगत विचारहरू मैले चाहिँ यहाँ भनिरहला। तर नेपालमा जब हामी प्लेनबाट तल ग्राउन्डमा टेकिन्छ त्यसपछि यता हेरे पनि उता हेरे पनि कता यता बोलाउने हो कि उता बोलाउने हो कि के सोध्ने हो कि कता हाम्रो सामानलाई के गरिदिने हो कि एकदमै त्यो त्रास एयरपोर्टदेखि बाहिर ननिस्किनेसम्म हुन्छ क्या। त्यो के हो त भन्दा इमान्दारी पनि छैन नेपालमा। कसरी हुन्छ, ठग्ने 2-4 पैसा खल्तीमा हाल्ने, ठग्ने 2-4 पैसा सिधै मान्छे। अस्ति एकजना भाइको घटना म यहाँ जोड्न चाहन्छु, सायद यो तपाईँको समय कति छ के छ। ठिकै छ। एकजना मसँगै आउने एकजना भाइको नेपालमा हङकङको आइडी हराएछ। उसले नेपालमा गएर हराएको कारणले गर्दा नेपाल प्रहरीमा गएर पुलिस रिपोर्ट पनि बनाएर आएको छ। तर जब सामान जोख्ने ठाउँमा आयो सामान जोख्न दिएन, उसलाई आइडी लिएर आऊ भन्छ। जबकि उसले आइडीको फोटोकपी पनि पेश गरेको छ, प्रहरी रिपोर्ट पनि पेश गरेको छ, र पनि उसलाई सामान जोख्न दिएन। ल हेर्नुहोस् है नेपालको कानुन के भन्छ त्यहाँ भन्दाखेरि एमबिसीमा गएर किन आइडी बनाएन तपाईँले भन्ने क्वेसन मैले गरेको सुने के। ल हेर्नुहोस् कतिसम्म कुरो हो के, आइडी भन्ने कुरो हङकङको आइडी एमबिसीले बनाउँदैन। जस्तो नेपाली पासपोर्ट हो नागरिकता हरायो भने नेपाल कन्सुलेट त यहाँ त बनाउँदैन नि त, सम्बन्धित जिल्लामा गएर बनाउने हो नि त। यो थोरै पनि ज्ञान नभएको अथवा मान्छेलाई दुःख दिन खोजेको उहाँलाई त्यही रोकियो, त्यहाँबाट के गरेर मिलाएर भन्छुन गरेर माथि आउनुभयो, इमिग्रेसनमा रोक्यो उहाँलाई। किन भन्दाखेरि तपाईँसँग हङकङ आइडी छैन, हङकङ आइडी नभएपछि तपाईँ जान पाउनुहुन्न भन्ने कुरो। त्यो हङकङ आइडी भन्ने कुरो त हङकङ आइडी भन्ने कुरो नेपालमा त बन्दैन। त्यो कुरो उहाँहरूलाई पनि थाहा होला। जब इमिग्रेसनमा बसिसकेको मान्छे कुन मान्छेको के डकुमेन्ट हरायो भने कुन सामान कहाँ बन्छ भन्ने कुरो ज्ञान त उहाँलाई होला नि त। तर साधारण कुरोलाई मान्छेले दुःख दिने काम नेपालमा हुन्छ कि। हजुर सर, त्यो एकदमै अहिलेको विशेष गरेर त्यो तपाईँ हामी नेपाली सम्पूर्ण नेपालीहरूले त्यो समस्या भोगिरहेको छ। त्यो जहाँ जुन ठाउँबाट आउनेहरूले पनि भोगिरहेको छ, हामी नेपालीहरूले भोगिरहेको अवस्था अब त्यसमा यसलाई चाहिँ सुधार गरिनुपर्छ।
सुध्रिनुपर्छ। अहिलेको यो गणतन्त्र भइसङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको भन्ने कुराहरू आवाज आइरहेको छ। त्यस कारणले गर्दा यो कर्मचारीहरूको जुन एउटा स्वेच्छा मनपरितन्त्र अथवा यो आलटाल गर्ने, मान्छेलाई दुःख दिने, अनि त्यो प्रविधि चाहिँ हट्नुपर्छ, तर हटिएको छैन यो कुरो छ। तर अब तपाईँले अघि भन्नुभयो अब प्रशिक्षणको कमी पनि होला, सायद प्रशिक्षण दिएको कहिले कुनै समय प्रशिक्षण पनि दिएको छ, अब हाँसेर सेवा गर्ने भनिएको पनि छ। तर त्यो चरित्र, इमान्दारी, राष्ट्र सेवक कर्मचारीले मैले नेपालीहरूको सेवा गर्नुपर्छ भन्ने कुराहरू जहिलेसम्म मनमा राख्दैन, मनमा त्यो नराखिकन त्यो उसले कमाउ धन्दाको मात्रै सोच गर्छ भने त्यसले हरेक बेखडा झिक्छ। तपाईँको पासपोर्ट र आइडी साथैमा भयो भने त्यो न्यू झिक्छ उसले, है झिक्छ है। के भन्छ अब अन्डर एजको आउँदै गरेको बच्चाहरूलाई तेरो आमा बाउ रहेनछ पाउँदैनस् जानु भन्छ। यस्तो किसिमको बेखडाहरू त जटिल छ सर। अब यसलाई सम्बन्धित निकायहरूले सुनेर अब यो पहल गर्नुपर्छ भन्ने कुरा अब आवाज त उठिराखेको छ। तर पनि अब हेरौँ हाम्रो यो हङकङ जुन अहिले हामीले बहस गर्दै गरेको काहीँ न काहीँ एक दुई ठाउँ त सम्बन्धित ठाउँहरूमा पुग्ला, होइन? यस्तो उयोहरू भइरहेको छ। अब म एकछिन हरिजीलाई एकछिन म गर्छु, फेरि हाम्रो दिपेश भाइ जुन अहिले हाम्रो हरिजीले भन्नुभयो त्यस्तो साह्रो समस्याहरू के छ, सिक्युरिटीहरू यस्तो केहरू त अब ल्याइयो कि ल्याइएन, होइन? त्यस्तोहरूमा पनि अहिले कडाइ गरेको छ, किनभने त्यहाँनिर चाहिँ अब सुनहरू छिर्छ। जस्तो अब हामी नेपालीहरू जान्छौँ, अब हामी नेपालीहरूले नेपालबाट आउँदाखेरि कोसेली ल्याउने भनेको त्यही घरतिरको फलफुलहरू पनि ल्याइन्छ, होइन? अब कसै छोरी चेलीहरूले, आमा बाउहरूले अथवा आफन्तहरूले बनाएका ती अब सिकुटीहरू, विशेष गरेर सिकुटीहरू, अनि यस्तै अचारहरू, दालहरू यस्तै पठाउने चलन छ नि, होइन? त्यो पनि अहिले रोकिएको अवस्था थियो। भाइलाई चाहिँ त्यो कस्तो भयो, त्यो समस्या कस्तो पर्यो? हजुर, यो पालि अब हामी यो पालि आउँदाखेरि चाहिँ जुन एजेन्सीबाट हामीले टिकट किनेको थियौँ, त्यो एजेन्सीले चाहिँ हामीले सुरुमा नै वाट्सएपबाट इन्फर्म गरेको थियो, भनौँ न, इन्फर्म गरेको थियौँ यो पालि सिक्युरिटी यसो घिउहरू, मासु, आलु मासुहरू नबोक्नु होला भनेर इन्फर्म गरेको थियो एजेन्सीले। अनि हजुर, अनि हामीले पनि यसो विचार गऱ्यौँ, अब हङकङ फर्किएर 14 दिन त क्वारेन्टिनमा बस्नै पर्छ। अब त्यो यसो काँचो मासु बोक्यो भने अब बिग्रिन्छ, त्यस्तो के भन्ने। अनि अब किन अब यतिकै दुःख पाइराख्नु भनेर यो पालि हामीले पनि त्यस्तो केही सामानहरू बोक्यौँ न। भनेपछि जुन तरिकाले जानुभयो, आफ्नो डकुमेन्टहरू लिनुभयो, त्यही तरिकाले आउनुभयो, होइन? केही साथमा केही लिएर आउनु भएन? यो पालि साथमा यसो कसैले पनि ल्याइएन, खाली हातै फर्क्यौँ। अब त्यो हाम्रो अब त्यो थोत्रो अब लुगा कपडाहरू मात्र जुन बोकेको थियौँ त्यही मात्र फिर्ता लगाएर आयौँ। तर अब यता हरिजीले भन्नुभएको जस्तो अरू बेला पहिले पनि नेपाल आउँदा जाँदा गर्दाखेरि यस्तो दुःख त धेरै अब भोग्नु परेको छ एयरपोर्टमा पनि। कहिले यो दुःखैबाट कहिले मुक्त नहुने जस्तो भएन? हजुर, यो चाहिँ अब यो जुन प्रब्लम छ, अब यो त जस माथिदेखि नै भएर आएको प्रब्लम हो यो। अब हामी मुनि जस अब ठुलै एउटा के हुनुपर्छ, अब सबै जनताले साथ भएर कि त एउटा प्रोटेस्ट गर्नुपर्छ, कि त तलै जस यो प्रब्लम चाहिँ माथिदेखि तलसम्म सबै सल्भ भयो भने मात्र एउटा केही रिजल्ट देखिन्छ। नत्र भए एउटा मान्छे दुईटा मान्छेले मात्र गरेर हुँदैन यो चाहिँ। त्यसो भए जुन यो समस्या छ, हामी बाहिरबाट जाने, नेपालमा जाने नेपालीहरू जुन एयरपोर्टमा दिने तनाव छ, टर्चर छ, अथवा त्यहाँ अल्मलाउने चलन छ, यो अहिले पनि यथावतै छ। अब यसमा चाहिँ सुधार हुनैपर्छ। यसको लागि हाम्रो दिपेश भाइले निकै राम्रो कुरा गर्नुभयो। तलदेखि माथि सेटिङ भइसकेको भएकोले गर्दा यसको जरा हटाउन गाह्रो छ। तर पनि आदरणीय दर्शकवृन्द, हामी जो विदेशमा बस्छौँ, हामी नेपालमा नियमित रूपमा गइराखेका हुन्छौँ। विदेशमा अहिले धेरै नेपालीहरू हुनुहुन्छ, नेपालमा वर्षमा अब छुट्टी लिएर जानुहुन्छ। त्यसो हुँदाखेरि जुन तरिकाले आफ्नो नेपाली हो, नेपाल मेरो घर हो भनेर जाँदै गर्दाखेरि त्यहाँ एयरपोर्टमा दिने जुन तनाव हुन्छ, टर्चर हुन्छ, एउटा त्यो प्रविधि जुन कर्मचारीहरूले देखाइरहेको छ त्यसको उल्लङ्घन भएर त्यसको उन्मूलन भइदिए पनि हङकङ अथवा जतैबाट अमेरिका, युरोप अथवा क्यानाडा, अस्ट्रेलिया, होइन, अनि ब्रिटिसबाट अथवा युकेबाट जाने ले सहज रूपमा प्रवेश गर्न एउटा सेक्युरिटी चेक बाहेक
जुन सेक्युरिटी चेक हुन्छ त्यो नियमित चेक बाहेक जुन तरिका अन्य टर्चरहरू गरिन्छ त्यो चाहिँ तुरुन्त अविलम्ब हटिनुपर्छ भन्ने हामी चाहन्छौँ। अब म जस्तै दिपेश भाइ जस्तो अब अलिकति हामी भाइ के छ टिकटमा अलिकति बडो चलखोल भयो भन्ने कुराहरू पनि आइराखेको छ। कसैले आफै जानु पर्यो भनेर चाहिँ फाल्टो टिकटको दामभन्दा पनि बढी पैसा यसो के अरे ल त्यो भनेर यसो पैसाहरू पनि दिएको भन्ने कुराहरू यहाँ बजारमा आएको छ अथवा सञ्चार माध्यममा त्यो आइसकेको छ र न्युजमा आइसकेर अहिले यो नेपाल नागरिक उड्डयन प्राधिकरण अथवा मन्त्रालयले पनि त्यो विषयमा छानबिन गर्ने भनिराखेको छ। अब अलिकति अनुभव भनिदिउँ कि आफूले टिकटको पैसा मात्रै दिउँ कि अन्य पनि अलिक दिउँ त? नढाटी भनौँ है, नढाटी भनौँ। हामीले चाहिँ यता टिकट लिँदाखेरि जस्ट हामीलाई चाहिँ एक महिना आधी जति लाग्यो होला यो पुरा प्रोसेस। अब सुरुमा त हिमालयन एयरलाइन आउँछ भन्ने कुरा थियो, अनि हामीले चाहिँ त्यहाँबाट सुरु गरेको थियौँ। यता हङकङ डलर 4,300मा फिक्स भएको थियो गोटाको। त्यहाँदेखि भोलिपछि न्युज आउँदै गयो, अनि हिमालयन एयरलाइन क्यान्सल भयो, अनि आरए आउने भयो। अनि त्यो आरएमा हामीले अझै 1,500 थपेको थियौँ। त्यसो गर्दाखेरि टोटल एमाउन्ट हङकङ डलर 5,800 भएको थियो गोटाको। अनि जस 5,800 हङकङ डलर पर्यो पर हेड तपाईँको होइन? त्यो बाहेक अरू तपाईँले दिनु भएन नि? हजुर, त्यो बाहेक अरू चाहिँ हामीले गरेनौँ। अब तर त्यति गर्नुको लागि पनि हामीलाई चाहिँ लगभग 1 महिना आदि प्रोसेस नै लाग्यो। अब त्यो एजेन्सीहरूसँग कुरा गर्दा अब उनीहरूले पनि धेरैचोटि अब यो हप्ता चाहिँ पक्का उड्छ भन्छ, अनि फेरि क्यान्सल भयो भन्छ, फेरि अर्को हप्ता चाहिँ पक्का उड्छ नै भन्छ, फेरि क्यान्सल भयो। अनि दुई तिनचोटि यसो लगातार भयो, अनि लास्टमा चाहिँ फाइनली 1 तारिक फिक्स भएको थियो, अनि त्यतिखेर चाहिँ पक्का फ्लाइट आयो। भनेपछि 5,000 कति भयो? 5,500 800 लगभग अहिलेको भाउले हिसाबै गर्ने भने 75 जस झनै 80,000 80,000 जति परिएछ। यो 80,000को कुरामै आएको छ। 80,000देखि 1 लाख भन्ने कुराहरू आएको छ। अनि त्यो बाहेक फेरि अन्य पनि पैसा दिएको भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दा मैले यहाँनिर भाइलाई जोड्न खोजेको नढाँटिकन भन्नु है भन्ने कुरो खोजेको, किनभने न्युजमा आइराखेको छ, त्यो सत्यता पनि नहुन सक्छ नि त होइन? फिक्स कति पैसा दियो त? तर यदि हिमालयन एयर आइदिएको भए केही मात्रामा सस्तो हुने रहेछ होइन अलिकति। तर अब हिमालयन एयर त्यही अब केही बिचमा तलमाथि भयो, त्यस पछाडि नेपाल एयरलाइन अनि हिमालयन एयरलाइन पछाडि सँगै आउने भएपछि त्यसमा चाहिँ तलमाथि भएको कुरा चाहिँ बुझियो। ठिकै छ, म अब हामी अन्तिममा जान चाहन्छौँ। अहिले यहाँको क्वारेन्टाइनको अलिकति वस्तुबारे सेयर गरिदिनु होला। अनि अहिले म हरि सरसँग जान चाहेँ। हरि सर, जस्तो अब यहाँ हाम्रो अलि दिपेश भाइसँग पनि कुरा भइहाल्यो जुन रकमको कुराहरू, तपाईँले चाहिँ कति तिर्नु? तपाईँ त अलिक फ्रीमै आउनुभयो होला हौ। मैले सबभन्दा महँगो मूल्य तिर्यो होला जस्तो लाग्छ। मैले 6,590 तिरेको छु। 6,590? हजुर। 20 केजी मेरो तौल, मेरो पाउने मैले तौल चाहिँ 20 केजी मात्रै दिएको थियो मेरो टिकटमा। मैले पैसा चाहिँ 6,590 तिरेको छु हङकङ डलर। भनेपछि अलिकति मन पऱ्यो भयो त। अब दिपेश भाइको पहिला चाहिँ 4,000 झनै, अब हिमालय यति आइहालेको 4,500 समथिङ थियो। अहिले दोस्रोचोटि अब कन्फर्म हुँदाखेरि उहाँको 5,800 मात्रै भएछ। अब तपाईँको लगभग 7,000 आयो नि होइन? हजुर हजुर। अनि के हो यो के? अनि जुन यो न्युज, अनि त्यसमा तपाईँले त्यति दिनुभयो, त्यसबाहेक फेरि ल न यसो चिया खानेस भनेर कतै पनि हान्नुभयो झटारो? चिया खाने भन्ने कुरो चाहिँ मैले त्यो भएन सर मबाट। किन भन्दा मैले टिकटको मूल्य नै चर्को तिरिसकेको छु होइन। 6,590 वान वेको टिकट भनेको अधिकतम हो यो चाहिँ, एकदम अधिकतम हो यो चाहिँ होइन। किलो पनि मैले जम्मा 20 किलो मात्रै मैले पाउने वेट होइन। त्यो हुँदाखेरि यो मैले फेसबुकमा नै लेखेको कारण के हो त भन्दाखेरि यो देश भनेको नै पुँजीपति वर्ग, शोषक वर्ग जो सोचेर खाने क्या परजीवीहरू छन् नि,
जुकाले जब रगत चुसेर खान्छ ढाडेपछि भाग्छ नि, सेम त्यस्तै होइन। यो अहिले मैले देखेको के हो त भन्दा अहिले यो लकडाउनको समयमा हामी फसिए नेपालीहरू र हामी अहिले अझै कतिपय हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अझै नेपालमा हुनुहुन्छ, हामी केही व्यक्ति आयौँ र मैले देखेको भविष्य के हो त भन्दा भविष्य हाम्रो हङकङमा जुन हङकङ आइडी लिएर बसेका हामीहरू नेपालीहरू छौँ, भविष्यमा भुटानमा बस्ने नेपालीहरूको जस्तो नहोला भन्न चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई। किन भन्दा हामी टोटली हामी नेपाली नागरिकता पनि भएनौँ, हङकङको एउटा रेसिडेन्ट कार्ड हामी हङकङको आइडी लिएर बसिसकेको व्यक्ति है। फेरि अर्को कुरो के छ भन्दा टोटली हामी हङकङको चाइनिज पनि होइनौँ, किन भन्दा हामीसँग हङकङको पासपोर्ट छैन। र अहिलेको स्थितिलाई हेर्दाखेरि यदि नेपाल सरकारले चाहन्थ्यो भने कुनै पनि एजेन्टलाई नदिएर डाइरेक्ट नेपाल एयरलाइन्सबाट एउटा मूल्य फिक्स तोकेर चार्टर गरेर पठाउनु पर्ने थियो नि त अहिलेको सरकारले, यदि उहाँले चाहनुहुन्थ्यो भने। त्यो गर्नु भएन। किन भन्दाखेरि उहाँहरूलाई त्यो गर्यो भने त उहाँलाई कमिसन आउँदैन। जुन एउटा ट्राभलरलाई उहाँले एउटा टिकट काट्ने एउटा अथोरिटी दिनुभयो, त्यो त यदि ट्राभलरलाई उहाँले टिकट काट्ने अथोरिटी दिनुहुन्छ भने उसलाई आह्वान गर्ने हो नि त, कसले सस्तो मूल्यमा लान्छ उहाँलाई दिन्छु भन्ने किसिमको चाहिँ त्यो पनि आह्वान पनि गर्नु भएन। एउटा उहाँको नजिकमा रहेको जो उहाँहरूसँग मिल्ने कनेक्सनमा कमिसनमा उहाँहरूलाई दिनुभयो, उहाँले मन परिदिनु। समस्या कसले भोग्यो त भन्दा हामीले भोग्यौँ। हामी एउटै जहाजमा आउने हामी प्यासेन्जरले एउटै मूल्य हामी तिरेको छैन। कसैले नेपालमा तिरेको छ, कसैले हङकङमा तिरेको छ, फरक फरक मूल्यमा छ। किन त भन्दाखेरि सबै कमिसनको खेल हो। समस्या यहाँनिर छ। ठिक छ हरि सर, यो अब हाम्रो यो विषयमा निकै नै यहाँ त्यो हङकङको हाम्रो ट्राभल एजेन्सी जो खोलेर बस्नु भएको छ मित्रहरू र अहिले त्यो नेपालमा एउटा एजेन्सी थियो के अरे हाम्रो मैले हिजोस्ति त नाम भन्दै थिएँ अहिले बिर्सेँ, त्यो ट्राभल एजेन्सीहरू बिचमा निकै ऊ भइराखेको थियो, तलमाथि एक प्रकारले भइराखेको विषय पनि हो। अब ठिकै छ, यो विषयमा त्यही भएर पनि होला अहिले नेपाल सरकारले अब यो विषयमा अलिकति यही कारणले पनि हुनसक्छ अहिले नेपाल सरकारले यो विषयलाई कडाइ गरेको छ। अब आउने आउनेहरूलाई चाहिँ G2G गभर्मेन्ट टु गभर्मेन्ट सेक्टर पठाउने भन्ने खालको कुरा गरेको भन्ने समाचार आएको छ र पर्यटन मन्त्री योगेश भट्टराईले पनि कडा कारवाही गर्ने भन्ने खालको सूचना निर्देशन दिइसकेको भन्ने आएको छ। तर अब कति हुन्छ त्यो आफ्नो ठाउँमा छ जुन होइन। अघि हाम्रो दिपेश भाइले अघि भने जस्तै माथिदेखि तलैसम्म अब त्यो ऊ छ, त्यो लाइन छ, कहाँबाट त्यो हुने होइन। तर पनि बाहिर त्यो किसिमले आएपछि केही न केही अब अलिकति जनदबाब तपाईँहरू जस्तै हामी जसहरूले अनुभव जो पीडित वर्गहरूले चाहिँ निरन्तर रूपमा आवाज उठाइरहनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमको निकै लामो बोल्यौँ, अब तर यस्तै हुन्छ बसमा भन्दा पनि अब अनुभवका कुराहरू हामीले सेयर गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले क्वारेन्टाइनमा तपाईँहरू आउनुभयो, तपाईँले लेख्नु भएको थियो म हङकङमा नेपालमा असुरक्षित थिएँ, हङकङमा एकदमै सुरक्षित भएँ। आउने बित्तिकै यहाँका कर्मचारीहरूले एकदमै विनम्रसँग हाम्रो स्वास्थ्यहरू चेक गर्नुभयो, हाँसी खुसी हामीलाई चाहिँ लानुभयो, कसलाई के छ कसलाई असुविधा भयो यस्ता कुराहरू गर्दै हामीलाई चाहिँ सुरक्षित ठाउँमा कन्टेनरमा लानुभयो र अहिले हामी क्वारेन्टाइनमा बसेका छौँ भन्ने कुराहरू लेख्नु भएको थियो। अहिले तपाईँहरूको क्वारेन्टाइन चाहिँ चुन्योन भन्छ, यो चुन्योन चाहिँ कहाँ पऱ्यो सर? यो फोतानमा छ। फोतानमा है। फोतानको चुन्योन स्टेटमा तपाईँहरू क्वारेन्टाइनमा बस्नु भएको छ। अहिले दिपेश कतिवटा तपाईँहरू फ्ल्याट फाल्टो होला, बिल्डिङहरू फाल्टो होला होइन, किनभने हाम्रो दिपेश भाइले तपाईँलाई अब त्यहाँ देखेको छैन, अब क्वारेन्टाइनमा झन् देख्ने कुरो पनि भएन होइन। त्यसो हुँदाखेरि तपाईँहरूको अबको बसाइ अहिलेसम्मको बसाइ अलिकति सेयर गरौँ न, दुवैजना हाम्रो दिपेश भाइ र हरि सरले पनि भन्नु होला कस्तो रह्यो। मेरो अनुभव भन्नुपर्दा मैले केही कुरा फेसबुकमा लेखिसकेको थिएँ। अब एयरपोर्टदेखि त हामीलाई एकदमै जब एयरपोर्टमा ल्यान्ड भएदेखि हामीलाई एकदम सिस्टमेटिक तरिकाले उहाँहरूले जुन एक किसिमको चाहिँ क्वारेन्टाइनमा बस्नुभन्दा पहिला एक किसिमको चाहिँ अनलाइन फर्म भरेर आउनुपर्ने थियो, त्यो मैले भरिनँ मेरो मोबाइलको ब्याट्री सकेको कारणले। म एयरपोर्टमा ल्यान्ड भएँ, एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै हामीलाई चाहिँ एउटा
क्वारेन्टाइनमा बस्नको लागि हाम्रो एउटा इन्फर्मेसन दिनुपर्ने रहेछ। त्यो एउटा फर्म भर्ने सिस्टमेटिक तरिकाले त्यहाँ फर्म भरियो, फर्म भरेर लगेर उतापट्टि बुझाइयो, लाइनमा एकदम लाइनमा गएपछि हामी चाहिँ कुन कुन ठाउँमा जाने के गर्ने भनेर त्यहाँ चाहिँ डक्टरहरू नर्सहरू बसिराख्नु भएको थियो। उहाँहरू चाहिँ पुगेपछि कतिजना फ्यामिली सबैजना हाम्रो डिटेलहरू लिइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो सबैजनालाई जम्मा गरिसकेपछि त्यहाँबाट हामी इमिग्रेसन प्रोसेस गरियो। सामान कलेक्सन गरेर हामी बाहिर लाइनमा थियौँ। हामी बाहिर जानको लागि एकदम सिस्टमेटिक तरिकाले बेरिकेड लगाएर हामीलाई बससम्म लानको लागि पनि राम्रो सुविधा थियो। बसमा पुग्यो, बसमा पुगिसकेपछि हामीलाई चाहिँ हङकङ एक्सपोमा चाहिँ नि हामीलाई क्वारेन्टाइन टेस्ट गर्न ल्याइयो। त्यहाँ पनि कसरी टेस्ट गर्ने त्यहाँ पनि सिस्टमेटिक तरिकाले थियो। तपाईँको अगाडि टिभी स्क्रिनहरू राखिएको थियो। हामी त्यहाँ गएर के गर्ने कसो गर्ने भन्ने कुरो सबै त्यो टिभी स्क्रिनमा चाहिँ देखाइरहनु भएको थियो उहाँहरूले। बस्ने एकदमै सामाजिक दूरी कायम गर्ने भन्ने किसिमले चाहिँ छुट्टै छुट्टै राखिएको थियो चेयरहरू। त्यो चेयरमा बस्ने अनि टिभी स्क्रिनमा हेर्ने। स्क्रिनमा हेरिसकेपछि हामी कसरी चाहिँ नि हामीले चाहिँ नि क्वारेन्टाइनको लागि चाहिँ यो हाम्रो कोरोनाको लागि चाहिँ ल्याब टेस्ट कसरी गरिन्छ त्यो फर्मेलिटीहरू त्यो सिकाइराख्नु भएको थियो। त्यहाँले यो प्याकमा यसरी हाल्ने, हाम्रो कप यसरी निकाल्ने, हात यसरी धुने, यसरी गर्ने, डस्टबिनमा हाल्ने भन्ने कुरो देखाइएको थियो। त्यसपछि हामीले चाहिँ नि त्यहाँ हाम्रो कोरोना टेस्ट गरिसकेपछि फेरि त्यहाँबाट हामीलाई चाहिँ उतापट्टि लगेर सिस्टमेटिक तरिकाले हामीले जुन बसमा आएको थियौँ हामी यो क्वारेन्टाइन सेन्टरसम्म आइयो। त्यसपछि हामी तलबाट कतिजना फ्यामिली हो, कहाँ कहाँ बस्ने, कतिजना छ भनेर चाहिँ सोध्नुभयो। त्यो कारणले फ्यामिली अनुसारले चाहिँ म्याक्सिमम मलाई भने अनुसार चाहिँ म्याक्सिमम एउटा कोठामा 4 जना बस्नु मिल्छ, त्योभन्दा बढी बस्न मिल्दैन भनेको तलको स्टाफले भनिसकेपछि हामी 5 जना फ्यामिली थियौँ। हामीलाई 2टा फ्ल्याट दिएको छ। 2टा फ्ल्याटमा हामी बसिरहेको छौँ फ्यामिलीहरू। एउटा रुमबाट अर्को रुममा जान चाहिँ एकदम सख्त मनाइ गरिएको छ। त्यो भन्दा फ्यामिली पनि भेट्नलाई एकदम गाह्रो छ। हेर्नुहोस् एउटा रुमबाट अर्को रुममा जान मिल्दैन है। अनि तपाईँको चाहिँ यहाँ खाना एकदम त्यो हिन्दू भने पनि जे भने पनि हामीले खाने भनेको अब एसियन फुड नै हो। यहाँ खाने भनेको त्यो इन्डियन जस करी चाहिँ इन्डियन करी नै भन्छ यहाँ होइन। करीहरू आउँछ, दालहरू आउँछ, जस इन्डियन हामीले चाहिँ दुईटै किसिमबाट गरेको छ। मेरो छोराहरू यहीँ जन्मेर यहीँ हुर्केको भएर उनीहरूले अलिकति चाइनिज फुडलाई पनि इन्ट्रेस्ट गर्ने कारणले मैले 2 किसिमको फुड अर्डर गरेको छु यहाँ। 2 किसिमको फुड अर्डर गर्नलाई चाहिँ मेनुहरू इन्डियन फुड त हामीले पहिल्यै इन्डियन फुड आउँछ नै। हामीले चाहिँ मेनु चेन्ज गर्दाखेरि चाहिँ चाइनिज फुडको मेनु ल्याइदिनु भएको थियो। त्यसमा क्लिक गरेपछि हामीलाई 3 टाइम खाना आउँछ यहाँ। बिहान 9 बजेको एराउन्डमा चाहिँ हामीलाई 12 बजेदेखि 1 बजेभित्र चाहिँ हाम्रो लन्च आउँछ। बेलुका चाहिँ 6 to 7 बजेभित्र चाहिँ हाम्रो डिनर आउँछ। एकदम हामीलाई जे चाहिएको छ त्यहाँ नम्बरहरू दिएको छ। हामीले फोन गर्ने बित्तिकै हामीलाई आवश्यक चिजहरू आइपुग्छ होइन सर? हामीलाई चाहिने आवश्यक के छ फोन गरेपछि सबै कुरा ल्याइदिन्छ। यहाँ एकदम व्यवस्थित ढङ्गले चाहिँ सबैलाई चाहिँ राखिएको छ। ठिक छ हरि सर, अब तपाईँ लगभग भोलि पर्सिबाट मुक्त हुँदै हुनुहुन्छ होइन? मुक्त हुँदै 15 तारिकको 12 बजेपछि हामी मुक्त हुन सक्छौँ भन्ने किसिमको फर्म दिनु भएको छ। उहाँले घर जानको लागि चाहिँ रातिको 12 बजे ताइवाईसम्म छोडिदिने एउटा उहाँले बसको व्यवस्था गरिदिनु भएको छ। अथवा हाम्रो प्राइभेट बसहरू ल्याएर पनि हामी जान सक्ने त्यो फर्ममा उल्लेख गरेको छ। र भोलिपल्ट 16 तारिकको बिहान 10 बजे पनि उहाँहरूकै बसमा जाने भने ताइवाईको एयरपोर्टसम्म उहाँहरूले छोडिदिने। यदि हाम्रो आफ्नै प्राइभेट गाडीमा पनि जान सक्ने किसिमको फर्ममा उल्लेख गरेको छ। त्यसमा हाम्रो प्राइभेट गाडीहरू ल्याउनको लागि गाडी नम्बर, ड्राइभरको मोबाइल नम्बर, ड्राइभरको नाम उल्लेख गरेर हामीले वाट्सएपमा मेसेज गरेपछि त्यो अनुसारले चाहिँ हामी जान सक्छौँ। ठिक छ, धन्यवाद हरि सर। अब जस सकुशल हुनुहुन्छ, सकुशल अब आइपुग्नुभयो र सकुशल नै अब क्वारेन्टाइन पुरा गरेर निस्किँदै हुनुहुन्छ। त्यस पछाडि हामी भेटौँला। र अब म हाम्रो दिपेश भाइसँग पनि जान चाहेँ। जस्तो अहिले जुन खानपिनको सुविधाहरू अब त्यही सेम नै होला होइन? भाइको परिवारमा अघि अब छ्यामा, मम्मी होइन, भाइ अब यसरी बसिएको छ। अब त्यो पनि एकदमै सुरक्षितसँग बस्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर यो जुन महामारी एकदमै संसारको लागि एकदमै महामारी भएको अथवा आतङ्कित बनाएको कोरोना भाइरसबाट हामी मुक्त छौँ, यो नै सबभन्दा ठुलो कुरो हो। यहाँहरू अब क्वारेन्टाइनबाट मुक्त हुँदै हुनुहुन्छ। स्वास्थ्य
त्यसै पनि हुनुहुन्छ। अब हामी नेपालीहरू त्यसै मभन्दा उज्यालो हुनुहुन्छ तपाईँ भाइ हाम्रो हरि सर पनि उज्यालो के नेपालको अर्ग्यानिक खाएर आउनुभएको रहेछ होइन। अनि हाम्रो दिपेश भाइ र यहाँहरूलाई यो हाम्रो संवाद क्वारेन्टाइन हङकङको क्वारेन्टाइनको अनुभव र नेपालको लकडाउनको अनुभवहरू सेयर गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो हाम्रो अनुभवको सेयरिङ कार्यक्रमबाट यहाँहरू दुवैलाई बिदा माग्दै हवस् त आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।